पवित्र आत्माले मलाई तपाईँको हृदयको कुरा जम्मै देखाउने हुन्छ तर यति नै भन्छु र भन्नुहुन्छ मलाई अरू पनि छ धेरै प्रभुमा तपाईँ अगाडि बढ्नु प्रभुले तपाईँ शक्तिशाली काम गर्नुहुन्छ सुन्नु तपाईँले अहिले घुम्नलाई एकजना साथीलाई दिनु अप्ठ्यारो दुईवटा हात उचाल्नु तपाईँले माथि हात उचाल्नु तपाईँलाई छुटकारा दिने हुन्छ पवित्र आत्माले छोरीलाई यो पहिलो आत्मा र शरीरको समस्यालाई म यीशुको नाममा पितामा यो छोरीको जीवनबाट यो पहिलो आत्मा हटेर शरीरको सम्पूर्ण रोग बिरामीहरू हटेर यो शरीर कमजोर बनाउने आत्मा पेट दुख्ने आत्मा टाउको दुखाउने आत्मा घुट्ने खोल्ने आत्मा शरीरमा बिरामी बनाउने आत्मा बाइबल पढ्न नदिने आत्मा अन्धकारको शक्ति यीशुको नाममा मुख बन्द गर्नु अहिले प्रब्लम सम्झिनु मुख नखोल्नु